अ, नमस्कार। आज फेरि पुनः उपस्थित भइसकेको छु तपाईँहरूको प्यार कालीगढी नारायणीको सङ्गममा रहेर यो तीर समयको एउटा सानो प्रस्तुति लिएर म तपाईँहरू माझ उपस्थित भइसकेको छु। अ, मेरो आज गजलको प्रयास छ। मेरो गजलको शीर्षक रहेको छ बदलिएको सहर। म सुरु गरेँ। बदलिन्छ समय, सारा रहर बदलिन्छ। बदलिन्छ समय, सारा रहर बदलिन्छ। हेर्छु दिनहुँ बसिरहेको सहर बदलिन्छ। बदलिन्छ समय, सारा रहर बदलिन्छ। चोटले निखारिएको शरीर भएर होला। चोटले निखारिएको शरीर भएर होला। पिउन ताकेको शक्तिशाली जहर बदलिन्छ। बदलिन्छ समय, सारा रहर बदलिन्छ। पिउन ताकेको शक्तिशाली जहर बदलिन्छ। हेर्छु दिनहुँ बसिरहेको रहर बदलिन्छ। शिरको फूल झरेर, शिरको फूल झरेर पाउले कुल्चिएको झैँ, शिरको फूल झरेर पाउले कुल्चिएको झैँ मान्छे अनुसारको शैली र खबर बदलिन्छ। बदलिन्छ समय, सारा रहर बदलिन्छ। हेर्छु दिनहुँ बसिरहेको सहर बदलिन्छ। आँखा भित्रै लेखिएको, आँखा भित्रै लेखिएको विगत रोयो एक्लै। आँखा भित्र लेखिएको विगत रोयो एक्लै। नदेखेको दुःखले मनभित्र असर बदलिन्छ। बदलिन्छ समय, सारा रहर बदलिन्छ। हेर्छु दिनहुँ बसिरहेको सहर बदलिन्छ। अन्तिम शेर। अग्ला अग्ला घरहरू उभिन थालेपछि पनि, अग्ला अग्ला घरहरू उभिन थालेपछि पनि मानिसको स्वभाव हो बोलीसँगै प्रहर बदलिन्छ। बदलिन्छ समय, सारा रहर बदलिन्छ। बदलिन्छ समय, सारा रहर बदलिन्छ। बदलिन्छ समय, सारा रहर बदलिन्छ। कालीगढी, धन्यवाद।